अब एमसिसी पूर्ववर्ती सरकारहरुको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसिसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको हो र नेपाल सरकार र एमसिसी परियोजनाको बीचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। अब यो एमसिसीको बारेमा केही भ्रम पनि होलान् होइन, यो अमेरिकन सरकारले खास गरेर गरिबी निवारण र रोजगारीसँग सम्बन्धित परियोजना सञ्चालन गरिरहेको छ र यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि र सडक निर्माणका लागि प्रस्ताव गरेको हो र त्यसलाई उहाँहरूले स्वीकार गर्नुभएको हो। यो निशर्त अनुदान हो, यो एमसिसीको जुन परियोजना छ त्यो ऋणमा होइन, यो अनुदानमा हो। होइन, दलहरूको बिचमा छलफल भइरहेको छ र छलफलबाट निष्कर्ष निक्लिन्छ र अगाडि बढ्छ। कुनै पनि प्रस्ताव अगाडि बढाउने क्रममा यसको लागि वातावरण तयार गर्नु, छलफल गर्नु, सहमति खोज्नु त स्वाभाविक हो।